ओ नमस्ते, म प्रेक्षा पराजुली। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 3 कर्मयोगको बारेमा धेरै कुराहरू जानकारी गराएको थियो। साथसाथै आज चाहिँ म हजुरहरूलाई अध्याय 4 दिव्य मन श्रीमद् भागवत यथारूपको बारेमा केही कुरा जानकारी साथसाथै त्यहाँ रहेका दिव्य ज्ञानको बारेमा हजुरहरूलाई भन्छु है त। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। अर्थात् कृष्ण भावनामा रहेर गरिने कर्म पूर्ववर्ती प्रमाणित भक्तहरूको आदर्श अनुरूप हुन पुग्दछ। यसको चर्चा 15औं श्लोकमा गरिसकेको छ। यस्ता कर्महरू स्वतन्त्र रूपले किन गर्न हुँदैन भन्ने विषयको चर्चा यस श्लोकमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्नका लागि मानिसले गुरु शिष्य परम्परामा आएर प्रामाणिक आचार्यहरूको नेतृत्वको अनुसरण गर्नुपर्दछ। यसको व्याख्या यस अध्यायको सुरुमै गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्ने निर्देशन पहिले सूर्यदेवले दिएको थियो। त्यो उपदेश सूर्यले मनुलाई दिएका थिए। मनुले फेरि आफ्ना छोरा इक्ष्वाकुलाई दिए। त्यस समयदेखि नै त्यो परम्परा पृथ्वीमा चल्दै आएको हो। त्यसैले मानिसले त्यही शिष्य परम्परा अनुसार पूर्ववर्ती आचार्यहरूको पद चिन्हहरूको अनुसरण गर्नुपर्दछ। अन्यथा अत्यन्त बुद्धिमानी व्यक्ति पनि कृष्ण भावनामा रहेर गरिने कर्मका विषयमा भ्रमित हुन सक्दछ। त्यसै कारणले भगवान आफैले अर्जुनलाई कृष्ण भावनाको उपदेश दिने निश्चय गर्नुभएको हो। अर्जुनलाई भगवान स्वयंले शिक्षा दिनुभएको हुनाले अर्जुनका चरण चिन्हको अनुसरण गर्ने व्यक्ति कहिले भ्रमित हुँदैन भनेर भनिएको छ। अधुरो अनुभवजन्य ज्ञानले धर्म मार्गको निर्णय गर्न सक्दैन। वास्तवमा धर्मको प्रतिपादन भगवान स्वयंले गर्नुभएको हो। भनिएको पनि छ, चिन्तनद्वारा कसैले पनि धार्मिक सिद्धान्तको निर्णय गर्न सक्दैन। मानिसले ब्रह्मा, शिव, नारद, मुनि, कुमारहरू, कपिल, प्रहलाद, भीष्म, शुक्रदेव, गोस्वामी, यमराज, जनक, बलि महाराज जस्ता महान आधिकारिक भक्तहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। मानसिक चिन्तन द्वारा मात्र मानिसले धर्म के हो र आत्म साक्षात्कार के हो भन्ने निश्चय गर्न सक्दैन। त्यसै कारणले आफ्ना भक्तहरू प्रतिको अहेतुकी कृपाले गर्दा नै भगवानले अर्जुनलाई सिधै कर्म के हो र अकर्म के हो भन्ने कुरा व्याख्या गर्नुभयो। कृष्ण भावनामा रहेर गरिएको कर्मद्वारा मात्रै मानिस सांसारिक बाधा बन्धनबाट मुक्त हुन सक्दछ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। अर्थात् भव बन्धनबाट साँच्चै नै मुक्त हुन चाहने मानिसले कर्म अकर्म र विकर्म बीचको भेद बुझ्नै पर्दछ। मानिसले आफूलाई यस्ता कर्म अकर्म र विकर्म विश्लेषण गर्ने कार्यलाई लगाउन पर्दछ, किनभने यो अत्यन्त कठिन विषयवस्तु हो। कृष्ण भावनालाई र गुण अनुसार कर्मलाई बुझ्नका लागि मानिसले भगवानसँगै आफ्नो के सम्बन्ध छ र त्यो बुझ्नु पर्दछ। यो विषयलाई जसले राम्रोसँग बुझेको छ त्यसले सम्पूर्ण जीवात्मा भगवानका अन्तरङ्ग दास हुन र अन्त्यमा गएर सबैले कृष्ण भावना भावित भएर कर्म गर्नुपर्दछ भन्ने रहस्य जानेको हुन्छ। सम्पूर्ण भगवद् गीताको निष्कर्ष यतितिर निर्देशित छ। कृष्ण भावना ब्रह्मका सम्पूर्ण निष्कर्ष तथा परिणाम विकर्म हुन्, अर्थात् निषेध कर्म हुन्। यो सबै कुरा बुझ्न कृष्ण भावना भावित आधिकारिक व्यक्तिको सङ्गत गर्नु पर्दछ र तिनीहरूबाट यसको रहस्य बुझ्नु पर्दछ। यस्तो बुझाइ स्वयं भगवानबाटै सिके जस्तो हुन्छ।
अन्यथा यस विषयमा अत्यन्त बुद्धिमानी व्यक्ति पनि भ्रमित हुन्छ, जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमानी हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। अर्थात् कृष्ण भावना भावित भएर काम गर्ने व्यक्ति कर्मको बन्धनबाट स्वत मुक्त हुन्छ। उसले आफ्ना सबै कर्महरू कृष्णकै लागि गर्दछ, त्यसैले ऊ कुनै पनि कर्मका प्रभावले सुखी र दुखी हुँदैन। फलस्वरूप कृष्णका लागि सबै काममा संलग्न रहँदै पनि ऊ मानव समाजमा बुद्धिमानी व्यक्ति ठहरिन्छ। अकर्मको अर्थ हो कर्म फल रहित हुनु। निराकारवादीहरू आत्मसाक्षात्कारका मार्गमा कर्मफल बाधक हुन्छ भन्ने ठानेर डरले कर्म गर्ने छाड्दछन्, तर साकारवादीहरू आफूलाई भगवानको नित्य दास ठान्दछन् र आफ्नो स्वरूपसँग राम्रो परिचित हुन्छन्। त्यसैले उनीहरू आफूलाई सधैँ कृष्ण भावनाका कार्यमा संलग्न राख्दछन्। कृष्ण भावनामा सम्पूर्ण काम कृष्णकै लागि गरिन्छ। यसरी कृष्ण सेवा गरिरहँदा उसलाई दिव्य सुखको अनुभव भइरहन्छ। कृष्ण सेवाको विधिमा लागेर व्यक्तिहरूलाई व्यक्तिगत इन्द्रिय तृप्तिको चाहना नै हुँदैन। कृष्ण प्रतिको नित्य दास्य भावले उसलाई सबै प्रकारका कर्मफलबाट मुक्त गराइदिन्छ, जसले हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञान रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। अर्थात् पूर्ण ज्ञानी व्यक्तिले मात्र कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापलाई बुझ्न सक्दछन्। यस्ता व्यक्तिमा इन्द्रिय तृप्ति गर्ने प्रवृत्ति हुँदैन। उनीहरूलाई आफ्नो स्वरूपको पूर्ण ज्ञान हुन्छ। उनीहरूले आफूलाई भगवानका नित्य दास मानेका हुन्छन्। यही ज्ञानले उनीहरूको आफ्नो कर्मफललाई भस्म गरेका हुन्छन्। यस किसिमको पूर्ण ज्ञान पाएका व्यक्ति साँच्चीकै विद्वान हो। म भगवानको नित्य दास हुँ भन्ने ज्ञानको विकासको तुलना अग्निसँग गरिएको छ। यस किसिमको ज्ञान रूपी अग्नि एक पटक बल्यो भने सम्पूर्ण कर्मका फलहरूलाई खरानी पारिदिन्छ। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सिधै सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रही पनि सकाम कर्म गरिरहेका हुँदैनन्। अर्थात् कृष्ण भावनामा रहेर हरेक कार्य केवल कृष्णकै लागि गर्ने मानिस नै कर्मका बन्धनबाट मुक्त हुन्छन्। कृष्ण भावना भावित व्यक्तिहरू भगवान प्रतिको विशुद्ध प्रेमका कारणले नै कर्म गर्दछन्। त्यसैले उसलाई कर्म फल प्रति कुनै आसक्ति हुँदैन। हरेक कुरा कृष्णकै आश्रयमा छोड्ने हुनाले उसलाई आफ्नो पालन पोषणको समेत प्रवाह हुँदैन। यसरी कृष्णमय भएको व्यक्तिले न त कुनै वस्तु पाउने चाहना नै गर्दछ, न त भएको वस्तुको संरक्षणको चिन्ता नै गर्दछ। उसले आफ्नो सामर्थ्यले भेटेसम्म आफ्नो कर्तव्यको पालना गर्दछ र बाँकी सबै कुरा कृष्णकै आश्रयमा छोडिदिन्छ। यस प्रकारको अनासक्त मानिस राम्रो र नराम्रो कर्मफलबाट सर्वदा मुक्त हुन्छ। मानौ उसले केही पनि गरिरहेको छैन। यही हो अकाम वा निष्काम कर्मको लक्षण। कृष्ण भावनामा रहेर गरिने कर्म बाहेक अरू कर्मको कर्तालाई बन्धन युक्त बनिदिन्छन्।
बनाइदिन्छन् र विकर्मको असली स्वरूप पनि यही हो, जसको व्याख्या पनि पहिले नै गरिसकेको छ। यस प्रकारको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले कर्म र काम गर्दछ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। अर्थात् कृष्ण भावना भावित भएका व्यक्तिले आफ्ना कर्मको राम्रो वा नराम्रो फलको अपेक्षा गर्दैन। उसका मन र बुद्धि पूर्णतया नियन्त्रित हुन्छन्। म पूर्ण परमेश्वरको अंश हो, अतः अंश रूपमा मद्वारा गरिने कुनै पनि कर्म मैले नै गरेको नभएर परमेश्वरले मेरा माध्यमबाट सम्पन्न गराउनु भएको मात्र हो भन्ने ज्ञान उसलाई हुन्छ। जब हात हल्लिन्छ, हातको आफ्नै इच्छाले हल्लिएको हुन बरु सम्पूर्ण शरीरको चेष्टा वा प्रयासले मात्र हल्लिएको हुन्छ। कृष्ण भावना भावित व्यक्ति सदैव भगवानकी इच्छाले अनुगामी हुन्छ, किनभने उसलाई आफ्नो व्यक्तिगत इन्द्रिय तृप्तिको कुनै हुँदैन। ऊ यन्त्रको एउटा पूर्जा जस्तो बनेर हिन्डुल गर्दछ। जसरी पूर्जालाई राम्रोसँग चलाउन समयमा तेल र सफाईको आवश्यकता पर्दछ, त्यसै गरी कृष्ण भावनामा भावित भएका व्यक्ति पनि कर्मद्वारा आफूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्छ, जसले गर्दा भगवानको दिव्य प्रेम भक्तिमा पनि लागिरहन सकियोस्। यसरी ऊ आफ्ना कर्मका सम्पूर्ण प्रतिक्रियाबाट सुरक्षित रहन्छन्। एउटा पशु जस्तै उसलाई आफ्नै शरीरको स्वामित्व बोध पनि रहँदैन। कहिलेकाहीँ मालिकले आफ्नो पशुलाई आफ्नै अधिकारभित्रको वस्तु सम्झेर निर्दयतापूर्वक पिट्ने गर्दछ। त्यही पनि पशुले कुनै पनि विरोध जनाउँदैन, न त उसले कुनै सही स्वाधीनता नै हुन्छ। कृष्ण भावना भावित व्यक्ति आत्मसाक्षात्कारकै कार्यमा लागिरहेको हुन्छ। उसले कुनै भौतिक पदार्थमाथि मिथ्या अधिकार जगाउने समय नै पाउँदैन। आफ्नो शरीर र आत्मसाक्षात्कारको लागि उसलाई कुनै अनुचित उपायले धन सङ्ग्रह गर्नुपर्ने आवश्यकता पनि रहँदैन। त्यसैले ऊ त्यस किसिमको भौतिक पापद्वारा दूषित हुँदैन। यसरी ऊ आफ्ना सम्पूर्ण कर्मका प्रतिक्रिया वा प्रतिफलबाटै मुक्त हुन्छ। जो व्यक्ति स्वतः प्राप्त हुने लाभबाट सन्तुष्ट रहन्छ, दैविक भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिरचित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाधिँदैन। अर्थात् कृष्ण भावना भावित व्यक्ति आफ्नै शरीरको रक्षाका लागि पनि धेरै प्रयत्न गर्दैन। ऊ त स्वतः भइपरि आउने लाभबाट सन्तुष्ट रहन्छ। उसले माग्दा पनि माग्दैन र कसैबाट उधारो पनि लिँदैन। उसले आफ्ना शक्ति र सामर्थ्य अनुसार सत्यतामा रहेर कर्म गर्दछ र आफ्नो परिश्रमबाट जे जति प्राप्त हुन्छ त्यसमा सन्तुष्ट र सन्तोष गर्दछ। अत ऊ आफ्नो जीविकाको विषयमा स्वतन्त्र रहन्छ। उसले अरू कसैको सेवामा लागेर भगवानको सेवामा कमी हुने दिँदैन, तर भगवानको सेवाका लागि भने संसारको द्वन्द्वबाट विचलित नभइकन कुनै पनि काम गर्न सक्दछ। सांसारिक द्वन्द्वलाई सुख दुःख, जाडो गर्मी वा गर्मीका रूपमा अनुभव गर्न सकिन्छ। कृष्ण भावना भावित व्यक्ति यस प्रकारका द्वन्द्वबाट परे रहन्छ, किनभने कृष्णलाई प्रसन्न तुल्याउनका लागि गरिने कुनै पनि काम गर्न उसले
अप्ठ्यारो मान्दैन। त्यसैले उसले सफलता र असफलता दुवै अवस्थामा सम्भाव राख्न सक्दछ। जब कुनै व्यक्ति दिव्य ज्ञानमा पुगेको हुन्छ त्यति बेला उसमा यस्ता लक्षणहरू देख्न सकिन्छ। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। अर्थात् पूर्ण रूपले कृष्ण भावना भावित भएपछि मानिस सबै दबन्दबहरूबाट मुक्त हुन्छ र त्यसै गरी भौतिक गुणका दोषहरूबाट पनि मुक्त हुन्छ। कृष्णका साथमा रहने आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान हुने हुनाले नै ऊ यसरी मुक्त हुन्छ। यसरी मुक्त भइसकेपछि उसको चित्त कृष्ण भावनाबाट विचलित हुँदैन। उसले जे गर्दछ त्यो आदि विष्णु वा कृष्णकै लागि गर्दछ। यसो हुँदा उसका सम्पूर्ण कर्महरू यज्ञमय बन्न पुग्दछ। यज्ञको अर्थ नै परम पुरुष विष्णु वा कृष्णलाई प्रसन्न पार्नु हो। यस्तो यज्ञमय कर्मको फल पनि ब्रह्मभूत भएर ब्रह्ममै मिल्दछ र मानिसलाई त्यस्ता कर्महरूबाट प्राप्त हुने भौतिक फल भोग्नु पर्दैन। कृष्ण भावना मृतमा पूर्णतया निमग्न भएका व्यक्तिले आफ्नै आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्दछ। अर्थात् कृष्ण भावना भावित भएर कर्म गर्दा गर्दै अन्त्यमा कसरी आध्यात्मिक लक्ष्य प्राप्त हुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। कृष्ण भावनामा रहेर गरिने धेरै प्रकारका कर्महरू छन्। ती सबैको वर्णन आगामी श्लोकहरूमा गरिनेछ, तर यहाँ केवल कृष्ण भावना मृतका सिद्धान्तको वर्णन मात्र गरिनेछ। भौतिक कल्पसहरूले ग्रस्त भएको बद्ध जीवले भौतिक वातावरणमा रहेर नै कर्म गर्नुपर्दछ। तैपनि यस्तो वातावरणबाट ऊ बाहिर आउनु पर्दछ। जुन विधिले बद्ध जीव भौतिक वातावरणबाट बाहिर आउन सक्दछ त्यही विधिको नाम नै कृष्ण भावना हो। उदाहरणका लागि दूध वा दूधबाट बनेको वस्तुहरू धेरै खानाले पेट गडबड भएको बिरामीलाई दूधबाटै बनेको अर्को परिकार दही खाना दिएर उपचार गरिन्छ। हो त्यसै गरी भौतिकतामा डुबेका बद्ध जीवले कृष्ण भावनाद्वारा नै उपचार गर्न सकिन्छ, जुन कुरा गीतामा यहाँ दिइएको छ। यस्तो विधिलाई सामान्यतया यज्ञ भनिन्छ। यज्ञको अर्थात् भगवान विष्णु वा कृष्णलाई सन्तुष्ट पार्नु हो। यो संसारमा कृष्ण भावनामा रहेर वा कृष्णका लागि भनेर जति धेरै कर्म गरिन्छन् ती कर्मले अरू नराम्रा कुरालाई पूर्णतः शोषण गरेर वातावरणलाई त्यति नै बढी आध्यात्मिक बनाइदिन्छ। ब्रह्म शब्दको अर्थ हो आध्यात्मिक। भगवान आध्यात्मिक हुनुहुन्छ र उहाँको दिव्य शरीरको किरणलाई ब्रह्म ज्योति भनिन्छ। ब्रह्म ज्योति उहाँकै आध्यात्मिक तेज हो। अस्तित्वमा जे जति वस्तु छन् सबै ब्रह्म ज्योतिमा अवस्थित छन्, तर जब त्यो ज्योति इन्द्रिय तृप्तिजन्य मायाका पर्दाले ढाकिन्छ त्यो अवस्थालाई भौतिकता भनिन्छ। यो भौतिक आवरणलाई कृष्ण भावनाद्वारा तुरुन्त हटाउन सकिन्छ। यस प्रकार कृष्ण भावनाका लागि अर्पण गरिएको यस्तो हवि उपभोग गर्ने भोक्ता प्रतिनिधि हवनीय र समर्पण गर्ने विधि समर्पणकर्ता र उक्त समर्पणको प्रतिफल सबै आपसमा मिलेर परम सत्य वा ब्रह्ममय बन्दछन्। मायाद्वारा ढाकिएको परम सत्यलाई पदार्थ भनिन्छ। जब त्यही पदार्थ परम सत्यका निमित्त
प्रयुक्त हुन्छ त्यसमा फेरि आध्यात्मिक गुण आउँदछ। त्यस्तै मायाजन्य चेतनालाई ब्रह्ममा रूपान्तरित गर्न विधि नै कृष्ण भावना हो। जब मन पूर्ण रूपले कृष्ण भावनामा निमग्न हुन्छ त्यस्तो अवस्थालाई समाधिष्ठ अवस्था भनिन्छ। यस्तो दिव्य चेतनामा रहेर जे कर्म गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। आध्यात्मिक चेतनाको त्यो अवस्थामा पुगेको होता हवन हवि यज्ञ सम्पादनको नेतृत्व गर्ने कर्ता र परम प्राप्ति वा फल आदि हरेक कुरा परम ब्रह्ममा एक हुन पुग्दछन्। कृष्ण भावनाको विधि पनि यही नै हो। कतिपय योगीहरू विभिन्न देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू परम ब्रह्ममा अग्निको अहितु चढाउँछन्। अर्थात् कृष्ण भावना भक्ति भएर आफ्नो कर्तव्य कर्ममा निमग्न रहने व्यक्ति नै पूर्ण योगी हो वा प्रथम श्रेणीका योगी हुन् भन्ने कुराको चर्चा माथि नै गरियो। तर केही मानिसहरू यस्ता पनि छन् जो देवताहरूको पूजा गर्नका लागि त्यस्तै यज्ञ गर्दछन् र अझ अर्का थरी मानिसहरू त परम ब्रह्म वा भगवानको निराकार स्वरूपका लागि नै यज्ञ गर्दछन्। यस प्रकार 3 का श्रेणी अनुसार विभिन्न प्रकारका यज्ञहरू छन्। विभिन्न प्रकारका यज्ञकर्ताहरूद्वारा सम्पन्न गरिने यज्ञ यी विभिन्न श्रेणी केवल बाहिरी वर्गीकरण मात्र हुन्। वास्तवमा यज्ञको अर्थ त भगवान विष्णुलाई प्रसन्न पार्नु हो। कहीँ विष्णुलाई नै यज्ञ भन्ने गरिएको पनि पाइन्छ। यी विभिन्न प्रकारका यज्ञहरूलाई मुख्यतया 2 श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। एउटा भनेको सांसारिक उपलब्धिका लागि गरिने यज्ञ र दोस्रो भनेको दिव्य ज्ञान प्राप्तिका लागि गरिने यज्ञ। कृष्ण भावनामा भावित भएका व्यक्तिहरूको सम्पूर्ण भौतिक सम्पदा परमेश्वरलाई प्रसन्न गराउनका लागि प्रयुक्त हुन्छ। तर कुनै क्षणिक भौतिक सुख चाहनेहरू इन्द्र सूर्य चन्द्र आदि देवताहरूलाई प्रसन्न पार्नका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। अरू निराकारवादीहरू निराकार ब्रह्ममा लीन हुन आफ्नो स्वरूपको आहुति दिन्छन्। देवताहरू त्यस्ता शक्तिशाली जीवात्मा हुन् जसलाई परमेश्वरले ताप पानी प्रकाश आदि भौतिक चिजहरूको आपूर्ति गरेर ब्रह्माण्डको रेखदेख र निरीक्षण गर्नका लागि नियुक्त गर्नुभएको हो। भौतिक लाभको चाहना गर्नेहरूले वैदिक अनुष्ठान पद्धति अनुसार विभिन्न देवताहरूको पूजा आराधना गर्दछन्। यस्ता मानिसहरूलाई बहु ईश्वरवादी धेरै ईश्वर मान्ने भनिन्छ, जो परम सत्यको निगुण निराकार स्वरूपको पूजा गर्दछ र देवताका स्वरूपलाई क्षणिक मान्दछ। तिनीहरूले परम सत्य रूपी अग्निमा आफ्नो वैयक्तिक सत्ताको आहुति दिन्छन्। यसरी उनीहरू परम सत्तामा लीन भएर आफ्नो वैयक्तिक अस्तित्व समाप्त गर्दछन्। यस्ता निराकारवादीहरू परमात्माको दिव्य स्वभावलाई बुझ्नका लागि दार्शनिक चिन्तनमा आफ्नो सम्पूर्ण समयको आहुति दिन्छन्। अर्को शब्दमा सकाम कर्मवादीहरू सांसारिक भोगका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन् भने निराकारवादीहरू परमेश्वरको सत्तामा लीन हुनका लागि आफ्नो भौतिक उपलब्धिको आहुति दिन्छन्। निराकारवादीहरूका लागि यज्ञको अग्निवेदी नै परम ब्रह्म हो र आहुति ब्रह्मरूपी अग्निमा आत्मसत्ताको विलय हो। तर अर्जुन जस्ता कृष्ण भावनामा भावित व्यक्तिले भने कृष्णलाई प्रसन्न पार्नका लागि आफ्नो सर्वस्व अर्पित गरिदिन्छन्। यसरी समग्र भौतिक सम्पदाका साथै उनीहरूको आत्मस्वरूप पनि कृष्णकै लागि समर्पित हुन पुग्दछ। यस प्रकार उनीहरू प्रथम श्रेणीका योगी हुन पुग्दछन्, तर उनीहरूले आफ्नो वैयक्तिक अस्तित्व भने गुमाउँदैनन्।
केही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमा आहुति दिन्छन्। अर्थात् मानव जीवनमा 4वटा आश्रमका सदस्यहरू ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी र सन्यासी परिपूर्ण योगी वा अध्यात्मवादी बन्नका निमित्त हुन्। मानव जीवन पशु जीवन जस्तो इन्द्रिय तृप्त गर्नका लागि मात्र होइन, अत मानिसलाई आध्यात्मिक जीवनमा पूर्ण बनाउनका निमित्त यी 4वटा आश्रमहरूको व्यवस्था गरिएको हो। ब्रह्मचारी वा विद्यार्थीले सुयोग्य गुरुका रेखदेखमा इन्द्रिय तृप्तिका विषयबाट हटेर आफ्नो मनलाई वशमा राख्दछन्। ब्रह्मचारीहरू कृष्ण भावना सम्बन्धी शब्दलाई मात्रै सुन्दछन्। भक्तजनहरू, आज मैले हजुरहरूलाई अध्याय 4 दिव्य ज्ञानको बारेमा हजुरहरूलाई जानकारी गराएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा यहाँ रहेका अरू कुराहरूको बारेमा बताउनेछु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमा बिदा हुन चाहन्छु। नमस्ते, राधे राधे सबैजनालाई।